टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दर्शकको उत्साहजनक उपस्थिति, पानीले रोकेर दर्शकको उत्साह, नेपाल र युए को खेल वर्षाले रोकियो। आज हुन नसकेको खेल मंगलबार 9 विकेटबाटै सुरु हुने। चितवन पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, पूर्व लडाकुलाई 2 लाख त दिनुपर्छ, किस्ता किस्तामा दिने सोचेको छु। फरार सांसद लक्ष्मी कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले लेख्यो संसदलाई पत्र, कोइरी अब निलम्बनमा पर्ने। रवि लामिछानेलाई दलको नेता बनाउन संसदीय दललाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। पूर्व राजाबारे प्रचण्डको टिप्पणी, जनताले फोहोरमा फ्याँकिसकेका सामन्तका छाउराहरू पूर्वबाट उठ्न खोज्दैछन्। सुडानमा कार्यरत 20 जना नेपाली साउदी अरब पुगे, 11 जना उद्धारको प्रतीक्षामा। प्रेमी सहित 2 जना विरुद्ध आत्महत्या दुरुसानमा जाहेरी दर्ता। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, देशको उद्योग बेच्न दिँदैनौ। नेपाल भारत जमुना सीमानाका 2 दिन बन्द हुने। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई, अयोग्य लडाकुको योगदानलाई पैसासँग तुलना गर्दा अपमान हुन्छ। लोकसेवा आयोगको अनलाइन प्रणाली अवरुद्ध, दोहोऱ्याएर आवेदन माग गरिँदै डाटा रिकभरीको प्रयास जारी छ। नयाँ परीक्षा कार्यक्रम प्रकाशन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टी अब न सत्ता न प्रतिपक्षको जस्तो भूमिकामा नरहने, सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्ने बारे निर्णय गर्न शुक्रबार संसदीय दलको निर्णायक बैठक बस्ने। पाकिस्तानमा इमरान खानलाई र्याली गर्न अनुमति, बोल्न भने प्रतिबन्ध। आइएसका प्रमुख कुरैशीलाई टर्कीले मारेको राष्ट्रपतिको दाबी। र ट्विटरमा अब समाचार पढ्न पनि पैसा तिर्नुपर्ने। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। आजको समाचार सुरुवात गरौं कीर्तिपुर मैदानमा नेपाली दर्शकको क्रिकेट प्रतिको क्रेज सम्बन्धी प्रसंगबाट। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल र युए बीच जारी एससीसी प्रिमियर कपको फाइनल खेल आज 2 पटक अवरुद्ध भयो। वर्षाका कारण 2 पटक खेल अवरुद्ध हुँदा पनि खेल हेर्न पुगेका दर्शकहरू भने धैर्यतापूर्वक मैदानमै बसेका थिए। युएले 16 ओभरमा 5 विकेट गुमाएर 60 रन बनाउँदा पहिलो पटक रोकिएको खेल दोस्रो पटक 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाउँदा रोकिएको थियो। तर दर्शकहरू छाता ओढेर अबेरसम्म खेल पर्खिएका थिए। वर्षा नरोकिएका कारण खेल सम्भव भएन, तर पनि अन्तिमसम्म दर्शकहरूले मैदान छाडेका थिएनन्। मैदान बाहिर पनि दर्शक छाता ओढेर खेल सुरु हुने प्रतीक्षामा थिए। बिहानैदेखि टियु मैदान दर्शकले भरिएको थियो। हल्का वर्षामै खेल सुरु भएपछि दर्शकले कोही छाता ओढेर कोही भिज्दै खेल हेरिरहेका थिए। आज रोकिएको खेल अब के हुन्छ यो सम्बन्धी प्रसंग। एससीसी प्रिमियर कपको फाइनल खेल वर्षाका कारण अवरुद्ध भयो। मौसमका कारण बाँकी खेल हुन सकेन। नेपालले युए को 9औं विकेट लिइसकेपछि खेल रोकिएको हो। नेपालका बलरहरू पूर्ण रूपमा हावी भइरहँदा युए 0 रनमा समेटिने अवस्था थियो। खेल रोकिनु अघि युएले 27.3 ओभरमा 106 रन मात्रै जोड्न सकेको थियो। उसको 9 विकेट गइसकेको थियो। आज खेल हुन नसक्ने अवस्थालाई मध्यनजर गरेर मंगलबारका लागि रिजर्भ डे राखिएको छ। धेरै समर्थकको चासो छ। मंगलबार फेरि खेल सुरु हुँदा आज नेपालले लिएको 9 विकेट के हुन्छ त? यस विषयमा नेपाल क्रिकेट संघसँग आधिकारिक जानकारी लिएका छौं। क्यानका प्रवक्ता दुर्गा पाठकले अहिलेको नियमअनुसार आज रोकिएको अवस्थाबाट नै मंगलबारको खेल सुचारू हुनेछ। आज खेल जुन स्थितिमा छ त्यहीबाट सुचारू हुन्छ, सुरुबाट हुँदैन उहाँले भन्नुभयो। अर्थात् मंगलबार 27.4 बलबाट पहिलो इनिङको खेल सुरु हुनेछ र युए को अन्तिम जोडी नै क्रिजमा आउनेछन्। बलिङको सुरुवात ललित राजवंशीले नै गर्नेछन्, जसले आफ्नो 5औं ओभरको 4थो बल फ्याँकेपछि खेल रोकिएको थियो। खेल रोकिनु अघि ललितले लगातार 2 बलमा 2 विकेट लिएका थिए। त्यसैले उनीसँग आफ्नो ह्याट्रिक पूरा गर्दै युएलाई आउट गर्ने अवसर हुनेछ। मंगलबार पनि वर्षाले खेल बिथोलेमा एम्पायरले डिएल मेथडका आधारमा ओभर छुट्याएर नेपाललाई नयाँ टार्गेट दिन सक्छन्। त्यो पनि सम्भव नभए सुपर ओभरबाट फैसला हुन्छ र यदि त्यो पनि सम्भव नभएमा नेपाल स्वतः विश्व एकदिवसीय वरियताका आधारमा एसिया कपका लागि छनौट हुनेछ। एकदिवसीय वरियतामा नेपाल युए भन्दा अगाडि छ। माओवादी जनयुद्धका अयोग्य लडाकुलाई जनै 2 लाख दिने विवादित निर्णयबाट सरकार पछाडि नहट्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चरणबद्ध रूपमा भए पनि पूर्व लडाकुलाई पैसा दिने बताउनु भयो। आज चितवन पुगेर एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सरकारको निर्णयको बचाउ गर्नुभएको छ। प्रचण्डले 2071 सालमै भएको निर्णय आफ्नो सरकारले कार्यान्वयन गर्न खोजेको उल्लेख गर्नुभयो। यही सरकारले पैसा बाँड्ने निर्णय गर्न खोजेको जसरी प्रचार गरिएको छ, तर वास्तविकता त्यसो होइन। उहाँले भन्नुभयो 2071 सालको सरकारले सायद त्यतिबेला
बेला विष्णु पौडेल अर्थमन्त्री र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले गरेको निर्णय अहिले कार्यान्वयन गर्न लागि मात्र हो। प्रचण्डका अनुसार त्यति बेला सरकारको निर्णय अदालतको आदेशका कारण कार्यान्वयन हुन सकेको थिएन, तर केही समय अगाडि मात्रै अदालतले यो पैसा दिनुपर्ने फैसला गरेको उहाँले बताउनुभयो। अदालतले पनि दिनुपर्छ भनेपछि हामीले प्रक्रिया अगाडि बढाएका हौं। त्यसबेला अहिलेका अर्थमन्त्री पनि हुनुहुन्थेन, उहाँले मलाई थाहा छैन भन्नुभएछ। मैले यसो हो भनेपछि अहिले कुरा बुझ्नु भएको छ, प्रचण्डले भन्नुभयो। पूर्व लडाकुलाई एकमुष्ट नभएर किस्ता किस्तामा रकम दिने आफ्नो सोच रहेको उल्लेख गर्नुभयो। यही 2 लाखका कारण अर्थतन्त्र संकटमा पर्न लागे जस्तो गरी प्रचार गरिएको छ, त्यस्तो होइन। मैले चाहिँ चरणबद्ध रूपमा किस्तामा दिनुपर्छ भन्ने सोचिरहेको छु, तर दिनु त पर्छ जसरी पनि, प्रचण्डले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी कि सरकारमा सहभागी हुने कि समर्थन फिर्ता लिएर प्रतिपक्षमै बस्ने भएको छ, तर अहिले जस्तो समर्थन दिएर सरकार न प्रतिपक्षको जस्तो भूमिकामा अब नरहने प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। यसबारे निर्णय गर्न आउँदो शुक्रबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको सोमबारको बैठकले कि सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्ने बारे निचोड निकाल्न संयुक्त बैठक बस्ने निर्णय गरेको छ। महामन्त्री ढकालले भन्नुभयो, पार्टी अहिले सरकारमा छैन, तर सरकारलाई समर्थन दिएर सत्ता पक्षको बेन्चमा बसिरहेको छ। आज के निर्णय गरेका छौं भने पार्टी कि सरकारमा जान्छ कि प्रतिपक्षमा बस्छ। सरकारमा जाने कि प्रतिपक्षमा बस्ने निर्णय गर्नका लागि आगामी शुक्रबार संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बोलाइएको छ। केन्द्रीय समिति बैठकमा पार्टी सरकारमा जाँदा र प्रतिपक्षमा बस्दाका फाइदा तथा बेफाइदाका विषयमा छलफल भएको ढकालले बताउनुभयो। सांसदहरूले सरकारमा जाने कि नजाने भन्दा पनि दुवै अवस्थाका फाइदा र बेफाइदाका विषयमा छलफल गर्ने पनि उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्ने भएका छन्। प्रहरी प्रधान कार्यालयले सांसद कोइरी फरार रहेको भनी दोस्रो पटक संघीय संसद सचिवालयलाई पत्र लेखेको छ। संसद सचिवालयका प्रवक्ता एकराज गिरीले दोस्रो पटक प्रहरी प्रधान कार्यालयको पत्र आएको पुष्टि गर्नुभयो। यसअघि प्रहरी प्रधान कार्यालयले गत पुस 7 गते कोइरी फरार रहेको भनी संसद सचिवालयका महासचिवलाई सम्बोधन गर्न पत्र पठाएको थियो। उक्त पत्र प्रतिनिधि सभा नियमावली 2079 बन्नुभन्दा अगाडि आएकाले नयाँ नियमावली अनुसार स्वीकार गर्न नसकिने संसद सचिवालय र सभामुख देवराज घिमिरेको भनाई सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालयले कोइरी फरार रहेको जानकारी सहितको पत्र संसद सचिवालयमा पठाएको हो। सांसदले ध्यानकर्षण गर्दा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 बनेपछि कुनै पनि सांसद फरार रहेको जानकारी औपचारिक रूपमा कुनै निकायले नगरेको बताउनु भएको थियो। औपचारिक निकायबाट फरार रहेको भनेको अवस्थामा नियमावली आकर्षित हुन्छ, अन्यथा सभामुखले कुनै निर्णय गर्न मिल्दैन। सभामुख देवराज घिमिरेले पत्रकारहरूसँगको भेटघाटमा भन्नुभएको थियो। प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नमा सभामुखले यही आशयको जवाब दिनुभएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले लक्ष्मी महतो कोइरी फरार रहेको सूचना संघीय संसद सचिवालयमा पुनः पठाएको हो। प्रतिनिधि सभा नियमावली 2079 मा कुनै पनि सांसद फरार रहेको अवस्थामा निलम्बनमा पर्ने व्यवस्था छ। नियमावलीको नियम 248 को उपधारा 3 मा भनिएको छ, नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। कोइरी फरार रहेको र उनलाई पक्राउ गर्नका लागि सहयोग माग गर्दै पत्र आएपछि सभामुख घिमिरे उक्त पत्रबारे अध्ययनमा हुनुहुन्छ। सभामुख अध्ययनमा हुनुहुन्छ। कानुन बमोजिम अर्को अधिवेशनमा निर्णय गर्ने भनिएको छ। सचिवालयका एक अधिकारीको भनाइ छ, प्रहरीको पत्र नै आएपछि सभामुखले केही निर्णय पक्कै लिनुहुन्छ। सुडानमा कार्यरत 20 जना नेपाली सुरक्षित रूपमा साउदी अरब पुगेका छन्। सुडानमा गृहयुद्ध चर्किएसँगै त्यहाँ कार्यरत मध्ये 20 नेपाली साउदी अरब पुगेको परराष्ट्र मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गृहयुद्ध चर्किएसँगै त्यहाँ कार्यरत नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि नेपाल सरकारले निरन्तर अधिकतम प्रयास गरिरहेको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। जसअनुसार कायरो स्थित नेपाली राजदूतावासले उद्धार कार्य जारी राखेको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकारी बाहेक हालसम्म 30 जना नेपाली नागरिक नेपाली दूतावास कायरोको सम्पर्कमा रहेको मन्त्रालयको भनाइ छ। दूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 जना नेपालीहरू साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा पुगेको जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले जानकारी गराएको छ। यसअघि नै थप 1 जना नेपाली सकुशल जेद्दा पुगेका थिए। जेद्दा पुगेका 20 जनालाई नै नेपाल फिर्तीका लागि सहजीकरण भइरहेको मन्त्रालयको भनाइ छ। त्यस्तै सुडानमा कार्यरत थप 11 जना नेपाली मध्ये 5 जना पोर्ट सुडान तर्फ प्रस्थान गरिसकेको र 1 जनालाई
लाई खार्तुमबाट पोर्ट सुडान पुर्याउने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। 3 जना रोजगारदाता कम्पनीको सहयोगमा पोर्ट सुडान पुगी स्वेच्छाले त्यहाँ स्थित एक होटलमा बसेको र 2 जनालाई रोजगारदाता कम्पनीले खार्तुमबाट इजिप्टको सिमाना नजिकैको सुरक्षित स्थानमा लैजाने व्यवस्था मिलाएको राजदूतावासले जानकारी गराएको छ। अझै पनि सुरक्षा अवस्था असहज रहेको भन्दै मन्त्रालयले सबै नेपाली नागरिकलाई सुरक्षित स्थानमा रहन र अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल नगर्न अनुरोध गरेको छ। शनिबार अपराह्न प्रेमीको घरमा मृत अवस्थामा भेटिएकी युवती अनुमा श्रेष्ठका परिवारले आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता गराएका छन्। परिवारले प्रेमी भनिएका सुजन ढकाल र उनका बुबा विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दिएका छन्। विवाह गर्न अस्वीकार गरी आत्महत्या गर्न बाध्य बनाएको भन्दै अनुमाको परिवारले उनीहरू विरुद्ध प्रहरी वृत्त बालाजुमा जाहेरी दर्ता गरेका छन्। प्रहरी वृत्त बालाजुका डीएसपी मनोजित कुँवरका अनुसार मृतक श्रेष्ठको परिवारले आइतबार नै ढकाल र उनका बुबा विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएका छन्। जाहेरी दर्ता भई हाल अदालतबाट पक्राउ पूर्जी लिने तयारी भइरहेको र पूर्जी प्राप्त भएपछि पक्राउ गरी आवश्यक अनुसन्धान थालिने डीएसपी कुँवरले बताउनुभयो। लामो समय प्रेम सम्बन्धमा रहे पनि विवाह गर्न अस्वीकार गरेको भन्दै वीर अस्पतालमा कार्यरत 34 वर्षीय श्रेष्ठले शनिबार प्रेमी सुजन ढकालको बोहराटार स्थित घरमा पुगेर आत्महत्या गरेकी थिइन्। मृतक श्रेष्ठकी कार्की सृजना श्रेष्ठका अनुसार प्रेमी ढकाल र उनका बुबाले विवाहका लागि अस्वीकार गरेका थिए। पेशाले अनुमा स्टाफ नर्स हुन् भने ढकाल डाक्टर हुन्। अनुमा वीर अस्पतालमा काम गर्थिन् भने सुजन कान्ति बाल अस्पतालमा काम गर्थे। सृजनाका अनुसार अनुमाको 16 खुट्टेमा कोठा थियो भने सुजनको घर बालाजु बोहराटारमा रहेको थियो। अनुमा बेला बेलामा सुजनकै घरमा समेत गएर बस्ने गरेकी थिइन्। अनुमाले विवाहका लागि पटक पटक आग्रह गर्दा पनि केटा पक्षले अस्वीकार गरेको बताइएको छ। अनुमाले आत्महत्या गरेको स्थानबाट एउटा डायरी बरामद भएको प्रहरीले जनाएको छ। बरामद भएको डायरीमा अनुमाले आफ्नो जीवन भोगाई प्रेम सम्बन्ध विवाहका लागि भएको प्रयास केटा पक्षको परिवारले गरेको अस्वीकार लगायतको विषयमा उल्लेख गरेकी छन्। अनुमाको सबसँगै भेटिएको सुसाइड डायरीमा आफूले 2 पटकसम्म गर्भपतन गराएको, प्रेमिका बुबाले विवाह गर्न नदिएको लगायतका कुरा समेत समावेश गरेकी थिइन्। सोही कुरा र आरोपलाई प्रमाणका रूपमा लिएर प्रेमी ढकाल र बुबा विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आए भ्रष्टाचारको जुनसुकै फाइल खोल्न आफू तयार रहेको बताउनु भएको छ। सोमबार चितवन पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको फाइल खोल्नु पर्ने हो, म तयार छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता उहाँहरूले लिनु हुँदैन, हिजो बालुवाटारमा कुरा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले साबिकै मन्त्रालय खोज्नु स्वाभाविक भए पनि रोजेकै मन्त्रालय दिन सक्ने अवस्था नभएको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउने कुरा चलिरहेको उल्लेख गर्दै सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलाका मन्त्रालय माग्नु अस्वाभाविक नभएको भन्दै उहाँले यसैमा उहाँहरू अडिनुहुन्छ भन्ने आफूलाई नलागेको बताउनुभयो। सत्ता साझेदार दलका बीचमा सल्लाह गरेर सहमतिमा जाने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नै मन्त्रालय छाड्ने विषयमा आफूहरू नपुगेको उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रविजीले पनि हामीलाई यही नै चाहिन्छ भन्नुभएको छैन, छलफलकै क्रममा भएकाले केही छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले केही गर्न नसकेको दावी गर्नुभएको छ। सोमबार श्रमिक दिवसका अवसरमा जी फन्डले आयोजना गरेको कार्यक्रममा उहाँले सिंहदरबारको फोहोर उठाउने काम महानगरको नभएको समेत जिकिर गर्नुभयो। शहरी विकास मन्त्रालयले जिम्मा दिएको ठेकदारले फोहोर नउठाएको उहाँको भनाइ थियो। अहिलेको सरकारमा किन बसिरहेको छ प्रश्न गर्नुभयो। जनताले हटाउन सकेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। केही पनि नगर्ने सरकार सिंहदरबारको फोहोर उठेन, एउटाले फोहोर उठाउँदिन भन्यो। ओलीले भन्नुभयो, सिंहदरबारको फोहोर महानगरले उठाउने नै होइन, शहरी विकास मन्त्रालयले सिंहदरबार को फोहोर उठाउने जिम्मा अर्केलाई लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले पार्टी सभापति रवि लामिछानेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय दुम्बाराईमा बसेको केन्द्रीय समितिको बैठकले सभापति लामिछानेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार लामिछानेलाई आजै बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले संसदीय दलको नेता चयन गर्नेछ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रहनुभएका डीपी अर्यालले आइतबार जिम्मेवारीबाट राजीनामा दिइसक्नु भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति असन्तुष्टि जनाउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनको महासंघलाई सम्बोधन गर्दै पूर्व राजा लक्षित गर्दै जनताले फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको व्यक्ति पूर्वबाट उठ्न खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, हिजो इतिहासमा कुनातिर मिल्गाइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। इतिहासले आम नेपाली जनताले कुन कर्कटमा फोहोर फ्याँक्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझै पूर्वबाट रे मेचीबाट तपाईँ
तपाईँले हिसाब गर्नुभएको छ नि। मैले त्यसको जवाब फागुन 1 गते जनयुद्ध दिवसमा बिदा दिएर दिएँ। हामीले यसमा गर्व गरेर यस्ता प्रकृतिका विरुद्ध खडा हुनुपर्छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले आफ्नो आत्मसमीक्षा गर्न आवश्यक भएको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै झण्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनको श्रृङ्खलाबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने षड्यन्त्र प्रतिगमनको कोणबाट भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो, अहिलेको उपलब्धि रक्षाका लागि मैले अहिले जनयुद्ध भनेको छैन, भूमिगत जाने भनेको छैन। तपाईँ हामी सडकबाटै गर्छौँ भने पनि स्यालहरू लखेटिन सक्छन्। अहिलेको उपलब्धि माथिको प्रहारलाई धुलो चटाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, फेरि एकपटक हामीले त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ, तर यो हामी विरुद्धको स्याल हुँयै सहन तत्पर छैनौँ भन्ने हामीले घोषणा गर्नुपर्नेछ। नेपाली कांग्रेसका प्रमुख सचेतक एवं पूर्व मन्त्री रमेश लेखकले महाकाली करिडोरको ट्र्याक खुलाउने कार्यले अब गति पाउने बताउनु भएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद समेत रहनुभएका कांग्रेस नेता लेखकले विगतमा सरकारको उदासीनताका कारण निर्माणमा ढिलाइ भएको बताउँदै अब 1.5 वर्षभित्र करिडोरको ट्र्याक खुलिसक्ने दावी गर्नुभयो। करिडोरको शून्य बिन्दु कञ्चनपुरको बर्मादेव क्षेत्रको खल्ला मसेटीमा आइतबार स्थलगत अनुगमन गर्ने क्रममा उहाँले रुख कटान अनुमतिकै कारण योजनाको काम विगतमा प्रभावित भएको भयो। अहिलेको सरकारले कञ्चनपुरदेखि दार्चुलासम्म नै करिडोरको ट्र्याक खुलाउन रुख कटान लगायत अरू कामको अनुमति दिइसकेको अवस्था रहेको भन्दै नेता लेखकले कञ्चनपुरबाट आउँदो दशैंमा डडेलधुराको जोगबुढा क्षेत्रमा यही ट्र्याकबाट पुग्ने बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तासीन पार्टीका नेताहरूले हिजो कमिसनका लागि देशका ठुल्ठुला उद्योगहरू बेचेर खाएको भन्दै अहिले पनि त्यो क्रम नरोकिएको बताउनु भएको छ। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफन्डले सोमबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निजीकरणका नाममा नेपालका ठूला उद्योग बेचिएको र अहिले पनि त्यो क्रम जारी रहेको बताउनु भयो। निजीकरण मात्र होइन तर बेचिएका छन्। उहाँले नेपाली कांग्रेसप्रति संकेत गर्दै भन्नुभयो, कमिसनका लागि हिजो ठुल्ठुला उद्योग कौडीको भावमा बेच्ने काम भयो र अहिले पनि बेच्ने काम हुन लागेका छन्, त्यसलाई रोक्नुपर्छ। अध्यक्ष ओलीले लोकतन्त्र विरोधी केही तत्त्वहरू सक्रिय भएर सल्ब लागेको समेत बताउनु भयो। मुसोले बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, त्यसै गरी बसेका छन्, ओलीको भनाइ छ। नेपाल भारत जमुना सीमा नाका 2 दिन बन्द हुने भएको छ। बाँके जिल्लासँग सीमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा यही वैशाख 21 गते हुने नगर पञ्चायतको निर्वाचनका लागि नाका बन्द गर्न लागि हो। मंगलबार राति 12 बजेदेखि 21 गते बेलुकी 6 बजेसम्म नाका पूर्ण रूपमा बन्द गर्ने जानकारी भारतीय सुरक्षा अधिकारीले दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनु भयो। यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि हुने उहाँले उल्लेख गर्नुभयो। खुल्ला सीमानाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचनका लागि सीमानाका 2 दिन बन्द गर्न लागि छ। त्यस क्रममा सशस्त्र प्रहरी बल र भारतीय सुरक्षा बल एसएसबी का स्थानीय अधिकारीबीच संयुक्त गस्तीका लागि छलफल भएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुलाई छिटोभन्दा छिटो 2 लाख रुपियाँ दिनुपर्ने बताउनु भएको छ। त्यस बापत लाग्ने व्यवहार सरकारले जसरी पनि सम्हाल्ने उहाँको भनाइ थियो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै पौडेलले अयोग्य लडाकुलाई 2 लाख रुपियाँको दरले दिँदा करिब 1 अर्ब रुपियाँ खर्च हुने भन्दै सो रकम राज्यले बेहोर्न सक्ने बताउनु भएको छ। अयोग्य लडाकुलाई रकम दिँदा देश कंगाल र बर्बाद हुन्छ भन्नु राजनीतिक परिवर्तनका निम्ति लडेका योद्धाहरूको अपमान हुने उहाँको भनाइ थियो। बहिर्गमित लडाकुहरूले ल्याएको परिवर्तनमा र उत्पादन गर्न कसैले छेकेन अनि उनीहरूलाई राज्यले अलिकति सम्झिँदाखेरि कर्मचारी शिक्षक प्रहरीको कुरा तेर्स्याउन आवश्यक छ र उहाँले प्रश्न गर्नुभयो। कर्मचारी प्रहरी शिक्षकले तलब पाउनुपर्छ, राज्यले दिन्न कहीँ भनेको छैन। उहाँले भन्नुभयो, यो प्रसङ्गमा 1 अर्ब रुपियाँ लाग्ला, 1 अर्ब निकै ठूलो रकम होइन, यो शान्ति प्रक्रियासँग पनि सम्बन्धित रहेको भन्दै पौडेलले अयोग्य लडाकुहरूलाई छिट्टै रकम दिनुपर्ने बताउनु भयो। कञ्चनपुरमा मोटरसाइकलको टक्करबाट नेपाली कांग्रेसका नेता महेश्वर भट्टको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 18 का वीरेन्द्र राहुलले चलाएको म2 प 8333 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मोटरसाइकलमा सवार 68 वर्षीय भट्टको उपचारको क्रममा धनगढीको एक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच सोमबार पनि वार्ता भएको छ। उपप्रधान तथा रक्षा मन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारी पक्ष र महावीर पुनको पक्षबीच छलफल भएको हो। उपप्रधानमन्त्री खड्काको सचिवालयका अनुसार सोमबार 4 बजे सिंहदरबार स्थित रक्षा मन्त्रालयमा वार्ता भएको छ। सरकार र उहाँबीच आइतबार पनि रक्षा मन्त्रालयमा छलफल भएको थियो। छलफलपछि पुनले सरकारले आफ्ना माग पूरा गर्नका लागि सकारात्मक पहल गरेको बताउनु भएको छ। सरकारले माग पूरा गर्नका लागि छलफल भएको बताउँदै उहाँले सोमबार पनि छलफल हुने जानकारी गराउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध झुट्टा कागजात पेश गरेर राजधानी लिएको विषयमा अदालतमा मुद्दा नलाग्ने बताउनु भएको छ। महान्यायाधिवक्ताले संविधानले दिएको अधिकार प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गरिसकेको भन्दै उहाँले त्यस विरुद्ध न्यायिक परीक्षण हुन नसक्ने बताउनु भएको छ। झुट्टा विवरण पेश गरेर रविले राजधानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले विपक्षीसँग लिखित जवाब माग गरेको थियो। उक्त आदेशमा रवि लामिछानेले आफ्ना वारिस मार्फत लिखित जवाब पेश गर्नु भएको छ। लामिछानेले संविधानको धारा 158(2) ले महान्यायाधिवक्तालाई नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार दिएको भन्दै महान्यायाधिवक्ताको यो निर्णय अन्तिम हुने दावी गर्नु भएको छ। राष्ट्रिय जनमोर्चाले नेपालमा अमेरिकी साम्राज्यवादको बढ्दो खतराको गम्भीरतामाथि ध्यान दिँदै अमेरिकी साम्राज्यवादका विरुद्ध मेची महाकाली अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी प्रवक्ता तथा उपाध्यक्ष दुर्गा पौडेलका अनुसार ती अभियानहरू 2 भागमा विभाजित गरी सम्पन्न गर्ने भएका छन्। दुवै भागका अभियानहरू जेठ 1 गते महेन्द्रनगर र बागलुङमा उद्घाटन गरिनेछ भने दुवै अभियानहरूको जेठ 15 गते एकै दिन बुटवल र काठमाडौँमा समापन गरिनेछ। बझाङमा यार्सा गुम्बा टिप्न गएका एकजनाको मृत्यु भएको छ। सुरमा गाउँपालिका 3 सोना गाउँका कलक बोराको आइतबार साँझ चिसोले कट्याङ्ग्रिएर बिरामी परेपछि घर ल्याउने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। सुदूरपश्चिमका हिमाली जिल्ला दार्चुला र बझाङका अधिकांश मानिसहरू अहिले यार्सा गुम्बा टिप्न लेकतिर गएका छन्। पछिल्लो समय यार्सा गुम्बा त्यहाँका मानिसका लागि आय आर्जनको स्रोत बनेको छ। हेटौडामा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। आइतबार हेटौडा 19 बस्तीपुरमा विषालु सर्प खेलाउने क्रममा 35 वर्षीय सोनु कणेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार कणेलले घर नजिकै रहेको जंगलबाट आफैले सर्प ल्याएका थिए। उक्त सर्प खेलाउने क्रममा सर्पले दाहिने हातको माझी औँलामा टोकेको थियो। उनी गम्भीर घाइते भई थप उपचारका लागि हेटौडा अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेक कार्कीले जानकारी दिनुभयो। कणेलले कहिलेदेखि सर्प घरमा ल्याएका थिए र उक्त सर्प कुन जातिको थियो भन्ने बारे खुल्न सकेको छैन। आफ्नै गाउँठाउँमा दिगो र भरपर्दो पिउने पानीको स्रोत नहुँदा रामपुर गाउँपालिका 8 का स्थानीयले धेरै शास्ति खेप्नु परेको छ। उनीहरू वर्षौंदेखि खोला किनारको पानी उपभोग गर्न बाध्य छन्। सो स्थानमा खानेपानीको पहुँच पुर्याउन अहिले लिफ्टिङ पद्धति मार्फत काम भइरहेको छ। स्याङ्जाको चापाकोट 9 बाट पाल्पा रामपुर 8 का विभिन्न 8 टोलमा खानेपानी पुर्याउन लिफ्टिङ जडानको काम धमाधम जारी छ। कालीगण्डकी नदी पारी चापाकोट नगरपालिका 9 स्थित नदीको किनार फत्रा मूलको पानी व्यवस्थापन गरी पाल्पा रामपुर ल्याउन लागि हो। सिद्धबाबा खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत निसर्दी खानेपानी तथा उपभोक्ता समितिले कालीगण्डकी पारी रहेको मोलमा बाँध बाँधेर रामपुर तर्फ पानी ल्याउने कार्य भइरहेको जनाएको छ। लोकसेवा आयोगको अनलाइन प्रणाली अवरुद्ध भएको छ। गत फागुन 23 गतेदेखि नै जीआईडीटी स्टोरेज प्रणालीमा देखिएको समस्याले आयोगको अनलाइन प्रणाली अवरुद्ध भएको हो। करिब 2 महिनादेखि अनलाइन प्रणालीमा समस्या आए पनि आयोगले आइतबार मात्रै यसबारे सार्वजनिक गरेको छ। डाटा रिकभरीको प्रयास जारी राखेको छ। जीआईडीसीके अर्को पूर्वाधारमा होस्ट गरी आयोगले अनलाइन दरखास्त प्रणाली सञ्चालन गरिरहेको छ। यसअघि नै दरखास्त दस्तुर तिर्सकेका उम्मेदवारलाई मात्र उचित समय दिएर थप दस्तुर तिर्न नपर्ने गरी आयोगले पुनः दरखास्त दिन आह्वान गर्ने तयारी गरिरहेको छ। साथै परीक्षा कार्यक्रम परिमार्जन गरी नयाँ परीक्षा कार्यक्रम प्रकाशन गर्ने तयारीमा आयोग छ। आगामी दिनमा यस किसिमको समस्या आउन नदिन ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ प्रवक्ता सुवेदीले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वी नवलपरासीको गैंडाकोट मौलाकालीका जोड्ने 1200 मिटरको मौलाकाली केबल कारको उद्घाटन गर्नुभएको छ। प्रसिद्ध धार्मिक स्थल मौलाकाली मन्दिर जान आउन सकिने गरी निर्माण गरिएको केबल कारको प्रधानमन्त्री प्रचण्डले सोमबार औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। केबल कार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले केबल कार निर्माण धार्मिक पर्यटनसँगै सांस्कृतिक र आर्थिक रूपान्तरणकारी परियोजना रहेको बताउनुभयो। मकवानपुरको थाहा नगरपालिका 7 का वडाध्यक्ष शिवराज थिङ गाँजासहित पक्राउ परेका छन्। सोमबार बिहान 8 बजेको समयमा लागु औषध नियन्त्रण ब्युरो र इलाका प्रहरी कार्यालय पालुङको टोलीले वडाध्यक्ष थिङ सहित 3 जनालाई लागु औषध गाँजासहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। सोमबार बिहान थाहा नगरपालिका 7 आगराका 76 वर्षीय भीमबहादुर थिङ, वडाध्यक्ष शिवराज थिङ र 67 वर्षीय इन्द्रबहादुर थिङ पक्राउ परेका हुन्। इन्द्रबहादुरको घरमा प्रहरीले जाँच गर्दा 175 किलोग्राम, वडाध्यक्ष थिङ र भीमबहादुरको घरबाट 30 वटा पोकामा 27 किलो गाँजाको धुलो फेला परेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। लागु औषध गाँजासहित पक्राउ परेका 3 जनालाई इलाका प्रहरी कार्यालय पालुङमा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
2072 को विनाशकारी भूकम्प गएको 7 वर्षदेखि आयात मात्र भइरहेको भटेकोसी गाउँपालिका 2 बाट चीन जोड्ने उत्तरी तातोपानी नाकाबाट मुडा सहित अन्य हस्तकलाका सामग्री 3 कन्टेनरमा पठाएर निर्यात खोलिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेका अनुसार यसअघि भएको मौखिक सहमति अनुसार सोमबार मितेरी पुलमा चीन र नेपालका सीमा क्षेत्रका सुरक्षाकर्मीको अनौपचारिक उपस्थितिमा 3 कन्टेनर पठाएर निर्यात खुलाइएको छ। भूकम्प र पराकम्पनले नाका बन्द हुनुअघि यही नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ जस्ता 182 प्रकारका सामग्री निर्यात हुने गर्थे। अब एउटा रङ्ग खबर। 3 वर्षपछि पल्सा र पूजा शर्माको जोडी एकसाथ देखिएको छ। आँचल शर्माको निम्तमा पल्सा नाइ नभन्नु ल छ हेर्न 1.5 वर्षपछि हलमा पुगेका छन्। उनीहरूले आइतबार राति क्युएफएक्सको लभिम हलमा सँगै फिल्म हेरेका छन्। फिल्म स्क्रिनिङ पछि मिडिया सामु कुरा गर्दै यी दुई केही भावुक सुनिएका थिए। कुराकानीमा एक अर्काप्रति पल र आँचलको लगाव प्रष्टै देखिन्थ्यो। आँचलले उद्योगकै वान एन्ड ओन्ली साथी भन्दै पल प्रति अनुराग दर्शाइन्। मिडियाकर्मीले आँप जस्तै देखिने रङको पहिरन लगाएको भन्दै उनीहरूलाई कटाक्ष गर्दा आँचलले यो आँपको मौसम भएकाले आँचल शर्मा र पल्साको जोडी पनि सिजनमै आउने गरेको बताइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इमरान खानका पार्टीलाई लाहोरमा र्याली निकाल्न सशर्त अनुमति दिएको छ। पाकिस्तान तहरिक ए इन्साफले लाहोरको लिबर्टी चोकबाट नासिर बाग इलाकासम्म र्याली निकाल्न सक्नेछ। यद्यपि नेताहरूलाई न्यायपालिका र पाकिस्तानको संस्था विरुद्ध बोल्ने अनुमति भने छैन। लाहोरका उपायुक्त रफिया हैदरले पार्टीबाट शपथ पत्र लिएपछि र्यालीको अनुमति दिएको छ। साँझ 6 बजेसम्म मात्रै र्याली निकालिने र बाटोमा स्वागतका लागि शिविर नबस्ने प्रशासनले जनाएको छ। र्यालीका क्रममा सार्वजनिक सम्पत्तिमा क्षति पुगे त्यसको जिम्मेवारी पार्टीको हुने प्रशासनले जनाएको छ। र्यालीको सुरक्षाको जिम्मा पनि र्याली व्यवस्थापकको हुनेछ। र्यालीमा सहभागी व्यक्तिले हतियार र लाठी साथमा ल्याउन नपाउने पनि प्रशासनले जनाएको छ। यसअघि पाकिस्तानको निर्वाचन आयोगले पीटीआईलाई र्याली रद्द गर्न निर्देशन दिएको थियो। यसैबीच सावधानीका लागि राजधानी इस्लामाबादमा धारा 144 लागू गरिएको छ। इस्लामाबादको सीमा क्षेत्रभित्र कुनै पनि सभा, जुलुस र र्याली गर्न अनुमति छैन। टर्कीका राष्ट्रपति रेसेप तय्यब अर्दोआनले टर्कीको सेनाले सिरियामा इस्लामिक स्टेटका संदिग्ध प्रमुख अबु हुसेन अल कुरैसीको हत्या गरिदिएको दाबी गरेका छन्। अघिल्लो नोभेम्बरमा अबु हसन अल हासिमी र अल कुरैसीको मृत्युपछि अबु हुसेन अल कुरैसीले नै आईएसको मकान सम्हाल्दै आएको बताइन्छ। अर्दोआनले टर्कीको मिडिया टीआरटी तुर्कसँगको कुराकानीमा टर्कीको गुप्तचर एजेन्सीले अपरेसनमा आईएस नेताको हत्या गरेको बताएका छन्। यद्यपि आईएसको तर्फबाट यसबारे कुनै जवाफ जारी गरिएको छैन। उनले भनेका छन्, हामी कुनै भेदभाव बिना आतंकवादी संगठन विरुद्ध आफ्नो संघर्ष जारी राख्नेछौँ। समाचार एजेन्सी रोयटर्सलाई सिरिया स्थित एक स्रोतले बताए अनुसार यो अभियान उत्तरी सहर जार्दरसमा टर्कीको सीमा नजिकै इलाकामा गरिएको हो। अघिल्लो वर्ष नोभेम्बरमा जिहादी समूह आईएसएसले आफ्ना नेता अबु अल हसन अल हासमी अल कुरैसीको मृत्युको घोषणा गरेको थियो। सन् 2022 मा युरोपेली संघ यूको 22 देखि 64 वर्ष उमेर समूहका 75% अर्थात् 19 करोड 35 लाख युवाले रोजगारी पाएको ईयूले जनाएको छ। सन् 2009 मा रोजगारी दर रेकर्ड गर्न सुरु भए यताकै सबैभन्दा धेरै हो। कोभिड-19 महामारीका कारण सन् 2020 मा रोजगारीको दर 72% मा झरेको थियो, तर सन् 2021 मा यो दर 73% मा पुगेको र सन् 2022 मा थप 2% बिन्दुले वृद्धि भएको हो। ईयू देशहरू मध्ये 11 मा रोजगार दर 78% भन्दा माथि रहेको बताइएको छ। बैंक अफ जापानले हालै गरेको एक सर्वेक्षण अनुसार जापानमा 94.5%ले एक वर्ष अघिको तुलनामा मूल्य वृद्धि भएको महसुस गरेका छन्। यसैगरी 62.8%ले मूल्य वृद्धि भएको, तर यसलाई आफूले व्यवस्थापन गर्न सकेको बताएका छन्। फेब्रुअरी 3 देखि मार्च 1 सम्म गरिएको राष्ट्रव्यापी सर्वेक्षणमा 20 वर्ष वा सोभन्दा बढी उमेरका 1981 उत्तरदातालाई सहभागी गराइएको थियो। त्यसको 56% उत्तरदाताले लगातार तेस्रो त्रैमासिकसम्म महँगीको महसुस गरेको बताएका छन्। 50% भन्दा बढीले अत्याधिक मूल्य बढेको बताएका छन्। सोशल मिडिया प्लेटफर्म ट्विटरका सीईओ एलन मस्कले प्रयोगकर्तालाई एक महत्त्वपूर्ण संकेत गरेका छन्। मस्कले एक ट्विट गर्दै अब प्रयोगकर्ताले प्रति आलेखको आधारमा शुल्क तिर्नुपर्ने बताएका छन्। यो सँगै मासिक सदस्यता नलिएका प्रयोगकर्ताले ट्विटरमा कुनै पनि समाचार वा आलेख पढ्नका लागि धेरै रकम तिर्नुपर्ने हुन्छ। मस्कले भनेका छन्, कतिपय मानिसहरूका लागि यो आयको महत्त्वपूर्ण स्रोत बन्नेछ र उनीहरू प्रयोगकर्ताका लागि उत्कृष्ट सामग्री तयार गर्नेमा धेरै समय खर्चिन बाध्य हुनेछन्। यसअघि मस्कले निशुल्क भेरिफाइड एकाउन्टबाट ब्लू टिक हटाउने
घोषणा गरेका थिए। साथै ब्लू टिक सब्स्क्रिप्सन नगर्ने प्रयोगकर्तालाई ब्लू टिक प्राप्त नहुने भन्दै गत अप्रिल 21 मा उनले एक ट्विट गरेका थिए, जस अनुसार अप्रिल 20 देखि निशुल्क रूपमा प्राप्त लेगेसी ब्लू टिक हटाउन सुरु गरिएको थियो। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।